दर्शन नमस्कार, म विश्वास सुवेदी। दर्शन अदालत को आदेश आइसकेपछि रिगलले भिडियो मार्फत आत्मसमर्पण गरेको जानकारी दिएका छन्। आउनुस के भन्छन् रिगलले अदालत को आदेश को बारे में, सुनौ उहाँकै मुखबाट। सम्मानित अदालतले गरेको निर्णय प्रति म सम्मान गर्दै र कानूनमाथि फेरि पनि विश्वास राख्दै म अहिले भोलि फेरि न्याय पाउने छु भन्ने एउटा आशा गर्दै म आफूलाई कानून समक्ष आत्मसमर्पण गर्न जाँदैछु। त्यसो हुनाले अब मलाई लागेको दोषहरू पछि के हुन्छ कसो हुन्छ त्यो फेरि छानबिन होला, तर आजको यो जुन निर्णय भयो सर्वोच्च अदालतको फुल बेन्चले त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्नलाई म अब जाँदैछु। हस्, धन्यवाद। जुन 2072 सालमा मलाई दोष लगाएर हिजोको दिनमा पनि मैले आफूलाई आत्मसमर्पणै गरेर एउटा कानूनप्रति एउटा विश्वास राखेर आफूलाई अदालतमा जिल्ला अदालत बाँकीमा आत्मसमर्पण गरे थिए, सोही तरिकाले म आज फेरि आत्मसमर्पण गर्न जिल्ला प्रहरी कार्यालय बाँकी जाँदैछु र म कानूनमाथि पूर्ण विश्वास राख्छु। मुद्दा म यति नै भन्न चाहन्छु। हस् दर्शन, सर्वोच्च अदालतले विभिन्न मुद्दामा कानून अनुसार दिइने कैद मिनाहाको निर्णय गर्दा पीडितको सहमति लिनुपर्ने आदेश गरेको छ।